मनु महाराजका वंश विस्तार गर्दै प्रियव्रत महाराजका वंशहरूको चरित्र श्रवण गर्दैछौँ, जसमा प्रियव्रत पुत्र आग्निद्र, आग्निद्रका पुत्र नाभि अनि नाभिका पुत्र हामीले ऋषभदेव भगवानको यहाँ कथालाई श्रवण गर्दैछौँ। जो मेरु देवीका साथमा ऋषभ भगवानले नाभि महाराजले पुत्रेष्ट यज्ञ गर्नुभयो। स्वयं परमात्मा त्यहाँ समुपस्थित भएर महाराजलाई मङ्गल गराउनुभयो। ब्राह्मणहरूले गरिएका प्रार्थनालाई स्वीकार गर्दै परमात्माले कृपा गरेर पुत्रका रूपमा अवतार लिनेछु भनेर स्वयं परमात्माले आशीर्वाद वरदान प्रदान गरिबक्स्यो। ब्राह्मणहरूले यज्ञलाई परिपूर्ण गर्दै ब्राह्मणहरूलाई उचित महाराज नाभिले सम्मान गर्नुभयो, दक्षिणादि दिएर विदा गर्नुभयो भने मेरुदेवीका साथमा राज्यमा रहन लाग्नुभयो। समय बित्दै जाँदा स्वयं परमात्मा अंशावतारका रूपमा अवतरित हुनका लागि मेरुदेवीका गर्भमा प्रवेश गर्नुभयो र उचित समयमा परमात्माले अति नै उत्तम गुणले भरिपूर्ण भएको शुभ समयमा यस्ता परमात्माको दिव्य अवतार भयो। यस्तो बालक जन्मिने बित्तिकै सारा वरिपरि जति प्रजाहरू रहेका थिए सबै परम मङ्गल गान गर्न लागे। ऋषिहरूले मङ्गल वाचनहरू गर्न लाग्नुभयो। सबै प्रकारले शुभ समयमा जब पुत्रको जन्म भयो, नाभि अति प्रसन्न भएर विभिन्न प्रकारका दान धर्म सत्कर्महरू पनि गर्नुभयो। सुखदेव स्वामीले राजा परीक्षितलाई भन्नुहुन्छ, महाराज जब धेरै समयदेखि पुत्र नभएर यज्ञद्वारा आज स्वयं परमात्माले अंशावतारका रूपमा पुत्र भएर अवतरित हुनुभयो, जन्म लिनुभयो। नाभि अति प्रसन्न हुनुहुन्थ्यो। बालक सर्वाङ्ग सुन्दर बालकलाई जब दृष्टिगोचर गर्नुभयो, बालकका पाउमा वज्रका, अङ्कुशका, ध्वजाका यस्ता पवित्र चिन्हहरू रहेका थिए। बालकको जन्म हुने बित्तिकै आफ्ना मनमा शान्ति आएको थियो। संसारका कुनै प्रकारका वस्तुप्रति पनि आसक्ति रहेको थिएन। भगवानले अनन्त ऐश्वर्य वर्षाइ बक्सेको थियो। तब त सबैजना प्रसन्न रहेका थिए। राज्यमा पनि कतै कोलाहल यस्तो रहेको थिएन। यो सबै शुभ लक्षण, शुभ गुण देखेर राजा अति नै प्रसन्न हुनुभयो। शास्त्रहरूले बताएको छ, यदि संसारमा मङ्गल गर्ने सत्कर्मी सज्जन सत्पुरुषहरूको जन्म हुन्छ भने त्यो समयमा सर्वत्र यस मङ्गलगान भएको हुन्छ। धरतीले पनि तद अनुरूप साथ दिएकी हुन्छन्। कतै आकाश गडगडाहट गरेको हुन्न, विचित्र प्रकारले बिजुली चम्किएको हुन्न, हुरी बतास चलेको हुन्न। बडा सौम्य शान्त समयमा सबैतिर शान्ति र आनन्दको वर्षा भइरहेको समयमा सत्पुरुषहरूको जन्म हुन्छ। जुन समयमा ग्रहहरू पनि उच्च उच्च स्थानमा बसेका हुन्छन्, स्वगृही हुन्छन्, मार्गी हुन्छन्, कुनै प्रकारका ग्रहहरू अस्त रहेका हुँदैनन्। यस्तो परम मङ्गल समयमा सत्कर्मी जन सत्पुरुषहरूको संसारमा जन्म हुन्छ भनिएको छ। यदि संसारमा उग्र कर्म गर्ने, त्राही त्राही मचाउने, वैदिक सनातन सत्य धर्मलाई चाहिँ तहस नहस गराउने यस्ता उग्रहरूको जन्म हुन्छ भने त्यस्तो समयमा ग्रहहरू पनि विपरीत भएका हुन्छन्। मार्गी हुने ग्रहहरू बक्री भएर चलिरहेका हुन्छन्, अस्त भएका हुन्छन्। विभिन्न प्रकारको अमङ्गल समय हुन्छ। संसारमा उल्कापातहरू भइरहेका हुन्छन्। बिना बादल आकाश गडगडाहट गरिरहेको हुन्छ। हावा हुन्डरी आइरहेको हुन्छ। यस्तो विपरीत समयमा चाहिँ असत् कर्म गर्ने व्यक्तिहरूको जन्म हुन्छ भनेर शास्त्रहरूमा वर्णन छ। भने आज जो बालक जन्मनुभयो ऋषभदेव का रूपमा भगवानको स्वयं अंशावतार बनेर आज नाभि अति प्रसन्न हुनुहुन्छ। सर्वत्र यस मङ्गल वर्षा भइरहेको छ। यस्ता परम सुन्दर जसको शरीर हेर्दैखेरि बडा आनन्द आउँदछ। ओहो, कस्तो जगजग कान्तिले युक्त भएको दिव्य शरीर छ। अनन्त कीर्ति, तेज, बल, ऐश्वर्य, यश, पराक्रम, शूरता, वीरता यो सबै यो बालकमा छ जस्तो लाग्दछ। जन्मदैखेरिको बालकमा यी सबै कुराको अनुभव गर्नुभयो महाराजले। अनि विचार गर्नुभयो, यो त सबै प्रकारले अति नै उत्तम छ, तसर्थ सर्वगुण सम्पन्न भएको हुनाले यसलाई ऋषभ नाम राख्नु पर्दछ भनेर यसरी नामाकरण गरियो। जुन बालक स्वयं परमात्मा अंशावतार भएर नाभि र मेरुदेवीका सम्बन्धद्वारा अवतरित भइबक्सेको थियो, जसलाई ऋषभ भनियो। ऋषभ भनेको सबै रूपले परिपूर्ण भएको, सर्वश्रेष्ठ भएको भन्ने अर्थमा यस्ता प्रकारले ऋषभ नाम राखियो। पछि गएर ऋषभदेव भनेर संसारमा भगवानलाई पुकारा गरियो, प्रचलनमा आउनुभयो। जब भगवान क्रमशः शुक्ल पक्षका चन्द्रमा बढे जसरी बढ्न लाग्नुभयो, उहाँमा सबै प्रकारका कीर्तिहरू फैलिन लागे। भगवानमा सबै प्रकारको मङ्गल यश गुण त्यहाँ बढ्न लाग्यो। उहाँको तेज, उहाँको बल, ऐश्वर्य, पराक्रम, कीर्ति, शूरता, वीरता सारा प्रजाहरूले, सबै राज्यका गणहरूले अनुभव गर्न लागे। ओहो, धन्य होस्, आज
स्वयं महाराज नाभिका दरबारमा यस्ता सत्पुत्र अब स्वयं परमात्मा नै अंशावतारका रूपमा अवतरित भइबसेको छ भने हामी कति धन्य छौँ भनेर सबै प्रजागणहरू पनि अति नै आनन्दित भए। उहाँको वीरता सुरता कीर्ति यश महिमा संसारमा गान भइरहेको देखेपछि देवराज इन्द्रलाई अति नै घमण्ड भयो। ओ उसको वीरता सुरताले गर्दा कुनै दिन मेरो स्वर्गको आसन पनि पो उसले हरण गर्ला, तसर्थ मैले चाहिँ दण्ड दिनुपर्दछ भन्ने अभिमान देवराज इन्द्रलाई आयो। र देवराज इन्द्रले नाभि महाराजको जति राज्य रहेको थियो अजनाभ नाम गरेको वर्ष त्यो राज्यभरि धेरै समयसम्म जल वर्षा पनि गराउनु भएन। अब त खडेरी लाग्यो। खडेरी लागिसकेपछि सबै प्रजाहरूमा हाहाकार मच्यो, जताततै अमङ्गल सुरु भए। यो सबै देखिसकेपछि भगवान ऋषभदेवले विचार गर्नुभयो कसरी यस्तो भयो त? अहिलेसम्म त यो अजनाभ वर्षमा यस्तो अमङ्गल कहिल्यै भएको थिएन भने कसले यस्तो गरिरहेको छ भन्दा देवराज इन्द्रले अभिमानपूर्वक आफ्नो यश कीर्ति बढेको देखेर पो आज बदला लिइरहनु भएको रहेछ, आफूसँग प्रतिशोध साधिरहनु भएको रहेछ भनेपछि उहाँले स्वयं परमात्मा भइबक्सिन्थ्यो। आफ्नो योग शक्तिद्वारा योग बलद्वारा स्वयं वर्षा गराइबक्स्यो परमात्मा ऋषभदेव। आफ्नो राज्य जतिमा हराभरा वर्षा गराएर सबै राज्यमा अन्न फलफुल सारा बालीहरू पशु पक्षी चराचुरी सबैलाई परम मङ्गल गराएर सारा आफ्नो राज्यलाई नै हराभरा गराइसकेपछि त देवराज इन्द्रले हेर्नुभयो कसरी यस्तो भइरहेको छ, मैले त यहाँ वर्षा गराएको छैन, यति धेरै समयदेखि वर्षा नगराउँदाखेरि पनि आज यो अजनाभ वर्ष कसरी यस्तो हराभरा छ त भनेर देवराज इन्द्रले हेर्न लाग्नु। जब इन्द्रलाई ज्ञान भयो स्वयं परमात्माले आफ्नो योग शक्तिद्वारा आज यस्तो चमत्कार गरिबक्सेको छ, भगवानले आफ्नो यश कीर्तिद्वारा नै सारा प्रजाहरूलाई मङ्गल गराइबक्सेको छ भनेपछि अनि इन्द्रका सबै अभिमानहरू समाप्ति भए। जबसम्म हृदयमा अभिमानले जरो गाडेको हुन्छ, अरू संसारमा कसैलाई पनि मान्य व्यक्तिले देख्दैन अनि मै सबभन्दा ठुलो, मैले भनेको नै सबै कुरा लागू हुनुपर्दछ भनेर चाहिँ संसारमा विचरण गरेको हुन्छ। जब अभिमानको सीमा पार हुन्छ तब अभिमान चुर चुर भएर जान्छ। उसका सबै अभिमानलाई यदि अरू कसैले चाहिँ नष्ट गराइदिन्छ भने अनि उसलाई ग्लानि हुन्छ, पश्चाताप हुन्छ। आज देवराज इन्द्रलाई यस्तै अनुभव भयो। अब त भगवानले मलाई दण्ड दिने हुनुभयो भनेर उहाँलाई अति नै छटपटाट सुरु भएको छ। यता नाभिले विचार गर्नुभयो पुत्र यति शक्तिशाली छ, सर्वगुणले युक्त भएको छ, सबै प्रजाहरूलाई पनि मङ्गल गराएको छ, सारा राज्यमा पनि उसकै यशगान गरिन्छ भने अब उसलाई नै यो सारा श्री ऐश्वर्य सम्पदाले युक्त भएको राज्य समर्पण गर्नुपर्दछ भनेर भगवानको भक्तिको मार्गलाई आफूले स्वीकार गर्ने यस्तो उद्देश्य राख्नुभयो। विदितानुरागमापौर प्रकृति जनपदो राजा नाभि आत्मजं समय सेतु रक्षायाम् अभिषिच्य ब्राह्मणेषु उपनिधाय सह मेरुदेव्या विशालायां प्रसन्न निपुणेन तपसा समाधियोगेन नर नारायणाख्यं भगवन्तं वासुदेव उपासिनः कालेन तन्महिमा नमभाप। सुखदेव स्वामीले भन्नुहुन्छ यस्तो दिव्य या शक्तिले युक्त भएको पुत्र देखिसकेपछि त अब म यो राज्यमा बसिरहनुको कुनै अर्थ छैन, सबै राजपाट सम्हाल्न सक्ने उत्तराधिकारी मेरा साथमा छ भने अब म सांसारिक मोहवासनामा कति समयसम्म रहिरहने। सम्पूर्ण रूपले प्रजाहरूको मन जित्न सफल भएको यस्तो पुत्रलाई नै मैले राज सिंहासनमा बसाउनु पर्दछ भन्ने महाराज नाभिले विचार गर्नुभयो। अनि सबै आफ्ना गुरुवर्गहरू, आफ्ना मन्त्रीगणहरू, सबै सदस्यहरूलाई बोलाएर भन्नुभयो अब ऋषभदेवलाई राज्याभिषेक गर्नुपर्दछ, म यो राज्यबाट चाहिँ आफ्नो भार उतार्न चाहन्छु। महाराजको इच्छा अनुसार ब्राह्मणहरू आउनुभयो, सबै प्रकारले राज्याभिषेकका तयारीहरू गरिए, विभिन्न प्रकारका स्वस्ति गानहरू मङ्गल गानहरू गर्न लागि। तब त स्वर्ण कलशद्वारा स्वयं परमात्मा ऋषभदेव जो अंशावतारका रूपमा हरिका अवतार भएर अवतरित भइबसेको थियो अजनाभ वर्षको राज सिंहासनमा राज्य गर्नका लागि ब्राह्मणहरूले अभिषिक्त गर्नुभयो। सिंहासनमा बसाएर मुकुट लगाइदिनु भयो। तब त नाभि महाराजले भन्नुभयो मेरो देवीका साथमा हे गुरुदेवहरू, हे सारा प्रजागणहरू, अब हामीहरू चाहिँ नरनारायण आश्रम जान्छौँ जहाँ बदरी विशाल भगवान भइबसेको छ। बद्रीनाथ भगवानको त्यो पवित्र क्षेत्रलाई नरनारायण आश्रम भनिन्छ, जहाँ नर रूपमा स्वयं र नारायण रूपमा नर र नारायणका रूपमा परमात्माले तपस्या गरिबसेको छ। अहिले पनि हामी बद्री विशाल भगवानको दर्शन गर्न गयौँ भने अलकनन्दमा स्नान गरेर भगवान बद्री विशाललाई दर्शन गरे पश्चात जुन स्थानतिर भगवान बद्रीनाथ भइबक्सन्छ त्यहाँको पर्वतलाई नारायण पर्वत भनिन्छ। अहिले पनि नारायणका रूपमा स्वयं त्यहाँ भगवान तपस्या गरिबसेको छ भने
वारिपट्टिको पर्वत नर पर्वत भनिन्छ। यसरी पर्वतका रूपमा रहेर अहिले पनि भगवान् नरनारायणको रूपमा तपस्या गरिबक्सेको छ, जहाँ चाहिँ स्वयं बदरी विशाल भगवान् भइबक्सन्छ, जसलाई वैकुण्ठ पनि भनिन्छ। संसारमा अनेक प्रकारका भूमि वैकुण्ठहरूको वर्णन गरिएको छ। यहाँ हामी भागवतको कथा श्रवण गर्दैछौँ। सुतजी महाराजले नैमिषारण्य नाम गरेको पवित्र तीर्थमा सौनकादि 88,000 ऋषि महर्षिहरूलाई यो भागवतको कथा सुनाउँदै हुनुहुन्छ। जुन नैमिषारण्य तीर्थमा किन सुनाउनु भयो त भन्दा यो पनि पृथ्वीको वैकुण्ठ तुल्य पुण्यले युक्त भएको स्थान हो भने यस्ता प्रकारले नैमिषारण्य तीर्थ अनि मुक्तिनाथ भगवानको पवित्र तीर्थ, बद्रीनाथ भगवानको पवित्र तीर्थ, श्री वेंकटेश भगवानको पवित्र तीर्थ, रंगनाथ भगवानको पवित्र तीर्थ, औश्रम्बरह भगवानको पवित्र तीर्थ, काञ्चीपुरीको पवित्र तीर्थ, यस्ता 8 भूमि वैकुण्ठ संसारमा रहेका छन्, धरती लोकमै रहेका छन् भनेर विद्वानहरूले शास्त्रकारहरूले बताउनु भएको छ। भने त्यस्तो पवित्र वैकुण्ठ तुल्य बदरी विशाल भगवानको त्यो तपोभूमि, भगवान् बदरी विशाल रहेको पवित्र तीर्थ, त्यस्तो ठाउँमा जानका लागि आज्ञा माग्नुभयो। त्यहाँ गएर समाधि योगेन नरनारायणाख्यम भगवन्तं वासुदेवम उपासिनः, नरनारायणका रूपमा प्रतिष्ठित हुनुभएका भगवान् श्री वासुदेवलाई उपासना गर्न लाग्नुभयो। अनि भक्ति योग र समाधि योगद्वारा भगवान्लाई परम आनन्दको अनुभव गर्दै गर्दै सेवा गर्न लाग्नुभयो। जब व्यक्ति भक्तिमा प्रवेश गर्दछ उसका सारा बाह्य शक्तिहरू चाहिँ तुच्छ हुँदै हुँदै जान्छन्, उसका भोगहरू, आसक्तिहरू, इन्द्रिय वासनाहरू सबै निर्मूल हुँदै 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 जान्छन् र परमात्मामा मन लाग्दछ। संसारमा अरू सबै कर्म गर्ने मन एव मनुष्याणाम कारणम बन्ध मोक्ष हो भनेको छ। मन नै व्यक्तिको यस्तो विषय हो जसले बन्धनमा पार्ने कि मोक्ष गराउने भन्ने कुरा निर्धारण गर्दछ। यदि भोगतिर मन लगायो भनेदेखि बन्धनमा पर्दछ, यदि योगतिर, ईश्वरतिर, भक्तितिर मन लगायो भने मोक्ष प्राप्ति हुन्छ। भने भोगमा रमण गर्ने कि योगमा लाग्ने, भगवान्ले त्यही भएर संसारमा चाहिँ भुक्ति मुक्ति दुइटै, भुक्ति मुक्ति करे स्थित भनेको छ। भागवत श्रवण गर्यो भने संसारमा भोगमा रमण गर्न चाह्यो भने त्यो फल प्राप्ति पनि हुन्छ, मोक्ष चाह्यो भने मोक्ष फल पनि प्राप्ति हुन्छ। आज यत्रो समयसम्म नाभि महाराजले संसारमा भोग मार्गलाई चाहिँ स्वीकार गर्नुभएको थियो। आज पुत्रलाई राज सिंहासनमा बसाए पश्चात स्वयं भगवान् नरनारायणको सेवा गर्दै गर्दै योग मार्गलाई आश्रय लिनुभयो। तब त भगवानमा बुद्धि लगाउनुभयो, आफ्नो मन लगेर परमात्मामा जोड्नुभयो। यस्ता नाभिको जो दिव्य चरित्र रहेको छ, यस्याः पाण्डवीय श्लोका वधु उदाहरन्ते, यस्ता नाभिको यो पुरुषार्थलाई चाहिँ शास्त्रकारहरूले, अनेक प्रकारका विद्वानहरूले यश गान गर्नुभएको छ। को नु तत् कर्म राजर्षे नावे अन्वाचरित पुमान् अपत्यातामवाद्यस्य हरि शुद्धेन कर्मणा स्वयं परमात्मा श्रीहरि। हेर त अंशावतारका रूपमा आज नाभिका पुत्रका रूपमा अवतरित हुनुभयो भने नाभिको जस्तो पुण्य फल संसारमा व्यक्तिले कहाँ पाएको छ र? स्वयं ब्रह्मादि देवताहरूले पनि ब्रह्मसभामा आज नाभिको यश महिमा गान गरेका छन्। आज ब्राह्मणहरूले यज्ञ गरेर स्वयं नाभिलाई, परमात्मालाई नै पुत्र प्राप्ति हुने फल प्रदान गर्नुभयो भने त्यस्ता ब्राह्मणहरूलाई सन्तुष्ट गराउने, अनेक प्रकारका यज्ञ आदि गरेर यज्ञ पुरुष भगवान्लाई सन्तुष्ट गराउने र स्वयं भगवान्लाई यज्ञशालामा अवतरित गराउने यस्ता नाभिको यश महिमा संसारमा कति फैलिएको छ भनेर यसरी विद्वत सभामा विद्वानहरूले नाभिको चरित्र गान गर्नुहुन्छ। यिनै महाराज नाभि धेरै समयसम्म बद्री विशाल भगवानको सेवा गर्दै गर्दै अलकारनमा स्नान गरेर आफ्नी पत्नीका साथमा आफूलाई हरिमा लीन गराउनुभयो र मोक्ष पद प्राप्ति गर्नुभयो। पिताजीले मोक्ष पद प्राप्ति गर्नुभयो भनेपछि त अब आफूले नै सम्पूर्ण जिम्मेवारी लिएर कर्म गर्नुपर्ने रहेछ भन्ने कुरा आज भगवान् ऋषभदेवलाई अनुभव हो। अतः भगवान् ऋषभदेवः स्ववर्षम कर्म क्षेत्रम अनुमन्यमान, आफ्नो जो अजनाब नाम गरेको वर्ष रहेको थियो यो नै मेरो कर्म क्षेत्र हो भनेर चाहिँ अनि उहाँले अनेक प्रकारले सत्मार्गहरूको प्रदर्शन गर्दै उपदेश गर्दै गर्दै प्रजाहरूलाई चाहिँ पालन गर्न लाग्नुभयो। अब विवाह आदि कर्म गर्नु पर्यो, उचित र योग्य कन्या चाहियो। कोसँग विवाह गर्ने होला भन्दा देवराज इन्द्रलाई पश्चाताप भइरहेको थियो। आफूले चाहिँ वर्षा नगराएर अपमान गरेको भगवान्ले दण्ड दिनुहुन्छ भन्ने डर र त्रास पनि मनमा रहेको थियो। तब त देवराज इन्द्रले विचार गर्नुभयो, म स्वयं पुत्री आज भगवान्लाई अर्पण गर्दछु भनेर आफ्नी पुत्री जो जयन्ती नाम गरेकी रहेकी थिइन्, यी जयन्तीलाई लिएर आउनुभयो देवराज इन्द्रले र ऋषभदेव भगवान्का अगाडि प्रार्थना गर्दै भन्नुभयो, भगवान् मलाई क्षमा गरिबक्सेला, मैले अभिमानले गर्दा हजुरसँग यस्ता प्रकारले प्रतिशोध साध्न पुगेँ, म प्रायश्चित्त गर्न चाहन्छु प्रभु, मेरी पुत्री हजुरलाई अर्पण गर्न चाहन्छु, स्वीकार गरिबक्स्योस् भनेर
स्वयं जयन्तीलाई ल्याएर देवराज इन्द्रले विवाह गराइदिनु। जयन्तीका साथमा ऋषभदेव भगवानको विवाह भयो। समय बित्दै गयो, गृहस्थी जीवनमा प्रवेश गरेर अजनाब वर्षको राज्यलाई अगाडि बढाउन लाग्नुभयो। सारा प्रजाहरूको पालन धर्मपूर्वक गर्न लाग्नुभयो परमात्माले। समय बित्दै जाँदाखेरि पुत्रहरू प्राप्ति भए। शतम जनयामास, सुखदेव स्वामीले भन्नुभएको छ जयन्तीका साथद्वारा ऋषभदेव भगवानका 100 भाइ पुत्रहरू जन्मनुभयो। येषां खलु महायोगी भरतो ज्येष्ठः श्रेष्ठ गुणासिद। यी 100 भाइहरू मध्येमा सबैभन्दा ज्येष्ठ र सबै प्रकारका उत्तम गुणले भरिपूर्ण हुनुभएका भरत नाम गरेका चाहिँ पुत्र हुनुहुन्थ्यो। येन इदम वर्षम भारतम इति व्यपदिशन्ति। उनै भरत राजाले राज्य गरेको वर्ष भएको हुनाले भारतवर्ष भनेर त्यो पिताको जो राज्य थियो अजनाब नाम गरेको वर्ष, त्यो अजनाब वर्षको नाम नै परिवर्तन भएर भारतवर्ष रह्यो। भरतले राज्य गरेको स्थल भन्ने अर्थमा भारतवर्ष। यस्ता प्रकारले अजनाब पुरा वर्षको नाम नै भारतवर्ष। एउटा इन्डिया मात्रै भारत नभएर अजनाब वर्ष जति थियो त्यो सबै भारत। नेपाल पनि भारतवर्षमा पर्दछ। बङ्गलादेश, भुटान लगायतका वरिपरिका जति देशहरू छन् सबै भारतवर्ष। अनि यस्ता प्रकारले भारतमिति व्यपदिशन्ते, यस्ता भारतवर्षका रूपमा त्यो देशको त्यो साम्राज्यको नाम नै परिवर्तन भयो। किन भन्दा उहाँले कर्मै त्यस्तो गर्नुभयो। उहाँको जो एउटा अति नै उत्तम उत्तम कर्म रहेका थिए जसलाई अनुसरण गरेर सबै विद्वत सभाद्वारा चाहिँ यो उहाँको नाम यो क्षेत्रमा जोड्नु पर्दछ भनेर यस्ता प्रकारले भारतवर्ष राखियो। अरू जति पुत्रहरू हुनुहुन्थ्यो क्रमशः अति नै भगवानका भक्त 9 जना पुत्रहरू चाहिँ इलावर्त, ब्रह्मावर्त, मलय, केतु, भद्रसेन, इन्द्रदृक, विदर्भ, किकट आदि गरेका 9 अति उत्तम उत्तम सन्तानहरू पुत्रहरू हुनुहुन्थ्यो। त्यसमा कवि हरि अन्तरिक्ष प्रबुद्ध पिपलायन अविरोत्रोथ द्रुमिल चमस करभाजन। जो 9 जना कवि नाम गरेका हरि अन्तरिक्ष प्रबुद्ध पिपलायन आविहोत्र द्रुमिल चमस करभाजन, यस्ता 9 जो पुत्रहरू हुनुहुन्थ्यो महाभागवताः भनियो। यी 9 जना चाहिँ 100 भाइ मध्येमा महाभागवत बन्नुभयो। भगवानका परम भक्त भएको हुनाले उहाँहरूलाई महाभागवताः यसरी सम्बोधन गरियो। तेषां उहाँहरू भगवानको यश महिमालाई गान गर्ने, भगवानको रहस्यलाई जान्ने, भगवानको तत्त्वलाई चाहिँ बुझ्ने यस्ता भएको हुनाले उहाँहरूलाई महाभागवत भनियो। उहाँहरूको उपाख्यान चाहिँ पछि भगवत महिमा वर्णन गर्ने सन्दर्भमा वसुदेव र नारदजीको संवादका प्रसङ्गमा चाहिँ वर्णयिष्याम बताइनेछ। सुखदेव स्वामीले भन्नुभयो यी 9 जनाका चरित्र पछि बताइनेछ है भनेर। 11 स्कन्धमा उहाँहरूका चरित्र आउँदछन्। अब त अरू बाँकी रहेका जति यबियांश 81 जायन्तेयाः 81 जना 100 भाइ मध्येमा 81 जना जति पुत्रहरू हुनुहुन्थ्यो। पितु आदेशकरः, पिताजीको ऋषभदेव भगवानको आज्ञालाई पालन गर्नेवाला, महाशालिना परम भद्र स्वभाव हुनुभएका, मङ्गल गुणले भरिपूर्ण हुनुभएका, वैदिक रहस्यहरूलाई बुझ्ने हुनुभएका, यज्ञशीलाः भनियो। यज्ञ गर्ने, सत्कर्म गर्ने, दान धर्म विभिन्न प्रकारका अनुष्ठानहरू गर्ने, आफ्नो कर्मलाई शुद्ध गराउने कर्म विशुद्धाः ब्राह्मणा बभुवु। पवित्र कर्म गरेर ब्राह्मणत्व प्राप्ति गर्नुभयो। ब्राह्मणत्व प्राप्ति गरेर उहाँहरू ब्राह्मण बन्नुभयो भने अब क्षत्रिय कुलमा जन्मिनु भएको थियो, आफ्नो कर्मद्वारा ब्राह्मण बन्नुभयो भनेपछि जन्मद्वारै त ब्राह्मण कोही हुँदो रहन्छ, क्षत्रिय कोही हुँदो रहन्छ भन्ने कुरा यहाँ प्रमाण छ। कर्म विशुद्ध। अरू जति राज गर्ने, राज्य गर्ने अरू पुत्रहरू हुनुहुन्थ्यो उहाँहरू क्षत्रिय कुलमै रहनुभयो। तर जो कर्म विशुद्ध, कर्मलाई बुझ्ने हुनुभएका, कर्म पवित्र गर्ने हुनुभएका, वैदिक शास्त्रहरूको अध्ययन गर्ने हुनुभएका, यज्ञ अनुष्ठानमा तल्लीन रहने हुनुभएका यस्ता सत्कर्मी जो 81 जना हुनुहुन्थ्यो उहाँहरू चाहिँ ब्राह्मणा बभुवु भनेपछि यदि कसैले सत्कर्म गर्यो भने, यदि वेदादि शास्त्रहरूको रहस्यलाई चाहिँ बुझेर तद अनुरूपका अनुष्ठानमा रह्यो, आचारवान बन्यो भने जुनसुकै कुलमा जन्मिएको किन नसुले ब्राह्मणत्व प्राप्ति गर्दछ र ब्राह्मण बन्न सक्दछ। भने जन्मना जायते शूद्र कर्मणा द्विज उच्यते, संस्कारात् द्विज उच्यते। संस्कारपूर्वक कर्मपूर्वक द्विजत्व प्राप्ति गर्ने हो भन्ने कुरा विद्वानहरूले अन्यत्र पनि बताउनु भएको छ। भने यदि कर्म पवित्र गरेको छ भने जुनसुकै कुलमा अवतरित भए पनि उसले चाहिँ आफ्नो कुललाई परिवर्तन गरेर आफू चाहिँ तत् अनुरूपको वर्ण प्राप्ति गर्न सकिन्छ। भने वर्णाश्रम धर्म गलत हो भनेर अहिले संसारमा डङ्का पिटाएर हिँड्नुको कुनै अर्थ छैन। जसले वर्णाश्रमलाई बुझेकै छैन उसले चाहिँ वर्णाश्रमको विरोध गरिरहेको हुन्छ।
भगवान् ऋषभ संज्ञ आत्मतन्त्रः स्वयं नित्य निवृत्त्यार्थ परम्परा केवलानन्दानुभव ईश्वर एव स्वयं ऋषभदेव भगवान् आफू स्वयं ईश्वर एव ईश्वरकै अवतार अंश हुनुभएको थियो। तैपनि उहाँले चाहिँ संसारमा भोग गर्नुपर्ने हुनाले अब ईश्वरत्व शक्तिलाई प्रदर्शन नगरिकन एउटा साधारण राजा महाराज जस्तो भनेर अनि संसारका भोग मार्गहरूको पनि प्रजाहरूलाई उपदेश गर्नुभयो। जसको त्यो दिव्य चरित्र संसारमा चाहिँ धर्म गर्नुपर्दछ, अर्थ आर्जनका कर्महरू गर्नुपर्दछ, यश कीर्ति रहने कर्महरू गर्नुपर्दछ, सन्तान उत्पादन आदि कर्महरू संसारमा गर्नुपर्दछ, संसारका सबै प्रकारका भोगलाई अनुभव गर्नुपर्दछ र अन्तिममा मोक्षको लागि कर्म सङ्ग्रह गर्नुपर्दछ। मोक्षको लागि साधन के हो त्यसलाई पनि अनुभव गर्नुपर्दछ, त्यसलाई पनि आफूले चाहिँ मार्ग प्रशस्त गर्नुपर्दछ। यी सबै रहस्यहरू चाहिँ उहाँले आफ्ना प्रजागणहरूलाई बताउनुहुन्थ्यो। द्रव्यदेश कालभय श्रद्धत्वक विधे देशोपचितैः सर्वैरपि क्रतुभेः यथोपदेशं शतकृत्व इयाज। सुखदेव स्वामीले भन्नुहुन्छ 100औं यज्ञहरू गर्नुभयो उहाँले, जुन यज्ञमा द्रव्य शुद्धि थियो, देश काल शुद्धि थियो, श्रद्धा उति नै रहेको थियो, ब्राह्मणहरू उस्तै पवित्र हुनुहुन्थ्यो, सबै प्रकारका पवित्रताले भरिपूर्ण भएका यस्ता 100 यज्ञहरू ऋषभदेव भगवानले गर्नुभयो। तब त सबैलाई धन्य गराउनुभयो। उहाँले गरेका सत्कर्मले, यज्ञले, दानले, पूजा आराधनाले भगवान अति प्रसन्न भइबक्स्यो। तब त सबैलाई अति मङ्गल गराउँदै गराउँदै अनि उहाँले सबैतिरमा विचरण गर्नु पर्यो भनेर अनि प्रजाहरूको पनि अवस्था बुझ्नका लागि अनि सज्जनहरू विद्वान ब्राह्मण आदिको दर्शन गर्नका लागि उहाँ घुम्दै घुम्दै ब्रह्मावर्त गतो ब्रह्मर्षि प्रवर सभायां प्रजानाम ब्रह्मावर्त नाम गरेको पवित्र क्षेत्रमा प्रवेश गर्नुभयो, जहाँ अनेक ब्रह्मर्षिहरू ऋषि महर्षिहरू तपस्या गरेर शास्त्रहरूको चर्चा गरेर बस्नुभएको थियो। त्यस्तो ब्रह्मसभामा ब्रह्मावर्त क्षेत्रमा पुग्नुभएका ऋषभदेव भगवानले विचार गर्नुभयो, यिनै ऋषि महर्षिहरूका साथमा मैले प्रजाहरूलाई पनि सत रहस्यको भागवत सम्बन्धी विषयको र सांसारिक मोह वासनाबाट छुटकारा पाउने खालका प्रसङ्गहरूको यदि मैले उपदेश गरेँ भने सबैले उत्तम फल प्राप्ति गर्नुहुनेछ र ब्राह्मणहरूको आशीर्वाद पनि मिल्नेछ भनेर स्वयं भगवान ऋषभदेवले सबै प्रजागण आफ्ना पुत्रगणहरू र अनि ब्रह्मर्षिहरूका सन्निधिमा रहेर उहाँले चाहिँ तत्त्वज्ञानको उपदेश गरिबक्सेका विभिन्न शास्त्र रहस्यका प्रसङ्गहरू उपदेश गरिबक्सेका यस्ता चरित्रहरू छन्। भक्तवृन्द, सुखदेव स्वामीले भन्छ कस्ता कस्ता कुराहरू उपदेश गरिबक्स्यो त हामीहरू भोलिका कथामा सुन्नेछौँ। ऋषभदेव भगवानले आफ्ना प्रजागण, पुत्रगण र सारा ब्रह्मर्षि सभाका